Good afternoon, everyone, and to respected teachers. My name is Atul Shrestha, and I'm standing in front of you with my colleague Vipin, Rohit, and Yogas. So today, in this presentation, we are going to show you about how to create a spyware using the Python programming language. So today, in this presentation, we are going to discuss about the introduction, requirement to build a spyware, Python command to build spyware, how to build a spyware using Python, demonstration and conclusion. So first of all, spyware is a kind of malicious software or a malware that steals users' data without them knowing. In the world of internet users, spyware is installed or used by the user unknowingly. So it is used to track the internet activities of the user or capture the login credentials. It can be used as a spy keylogger also. So today in this today the challenge is about creating a spyware using the Python programming language, which can take the screenshot of the victim. So for that we need Kali Linux, Python 3, Pillow, and PyScreenshot. So the command to build the spyware is this. So we have used the import, which is used to import the code from one module to another. So and we have used the loop while, which is used so that it can execute Python as this one in the text editor. Then we have to save the, after saving the command, we have to install the PyScreenshot and Pillow. PyScreen and Pillow. So after we run the file using the command Python 3 and file name, the screenshot will be taken in the given interval of time. And for the demonstration, I will call Vishnu Karthik. हामीले चाहिँ पहिला चाहिँ एउटा पाइथनबाट जुन कोडिङ गरेको थियो त्यो कोडिङलाई चाहिँ हामीले चाहिँ न्यानो एउटा फाइल क्रिएट गरेर चाहिँ सेल्फ लिबाई भनेर सेभ गर्यो। त्यो पाइथनको एउटा कोडिङ भयो। यसमा चाहिँ हामीले चाहिँ जुन यो इमेजको इमेज यो फाइलमा चाहिँ गएर चाहिँ हाम्रो स्क्रिनसटहरू बस्नु पर्छ। त्यसमा चाहिँ कति सेकेन्डमा चाहिँ स्क्रिनसट हुन्छ, 2 सेकेन्डमा चाहिँ स्क्रिनसट हुन्छ। त्यसलाई चाहिँ सेभ गर्छ। सेभ गरेपछि चाहिँ हाम्रो चाहिँ Python 3 सेल्फ py भनेर चाहिँ रन गर्छ। रन गरेपछि चाहिँ हाम्रो चाहिँ भित्र फाइलमा चाहिँ जुन फाइलमा हामीले सेभ गरेको छ त्यहाँ चाहिँ स्क्रिनसट दिइरहेको छ। त्यसलाई हाम्रो जुन स्क्रिन देखायो त्यसको चाहिँ स्क्रिनसट गरेर चाहिँ फाइलमा गरेर चाहिँ कसरी स्क्रिनसटहरु आउट ठुलो गरे देखायो। स्क्रिनसटहरु ओपन गर्नु भनेपछि हरेक 2 सेकेन्डमा चाहिँ यसले के गर्नु पर्छ, भिक्टिमको टार्गेटको जति पनि छ त्यो स्क्रिनसट चाहिँ गरेपछि सबै त्यसले के त अब के गरेर पनि त्यसले स्पाई गर्न सक्ने भएन। भनेपछि यो प्रडक्ट त उसलाई ठिक हुने भयो, प्यारेन्ट्सहरूलाई होइन चाहिँ आफ्नो जे चाहिँ अनलाइनमा पढाइ छैन भन्ने कुरा सबै कुरा थाहा पाउनु भयो है त्यसबाट। भनेपछि ल ठिक छ ल। अनि अरू यसमा अरू के छ त? Any queries? क्वेरिज होइन, मैले त्यो कोड देखाउनु भयो। मैले यो देखाएँ होइन, कहाँबाट लिएको भनेर त्यो पनि लेख्नु पऱ्यो होइन सर। आफूले प्रोग्रामिङ गरेको हो कि होइन, कहाँबाट हामीले लिएको हो। कति बेला कपिराइट्स हुन्छ नि त हाम्रो कम्पनीमा भनेको तिमीले के हुन्छ भने चाहिँ कुनै पनि कोड छ केही लेख्यो भने तिमीले यहाँबाट लेख्यो होइन, एज अ रिफरेन्स भनेर चाहिँ राख्ने गर्नुहोस् कि एज अ रिफरेन्स कि। किनभने अब हामीले कोड त देखायो, लाइक सपोज अब क्युएले सोध्छ यो कोड तिमीले टाइप गरे के गरे होइन, कपिराइट गरेको होइन, अर्को कोड किन युज गर्छ भने भन्यो भने के गर्छ, त्यो पनि कुरा आउँछ नि त। होइन पाइथन पढ्नुपर्ने भनेन, कपिराइट भयो भने कपिराइट रिफरेन्स दिनु पर्यो नि। रिफरेन्स दियो कि मैले यो हाम्रो कोड लिएको थिएँ अनि यसमा मैले चेन्जेस यति मात्रै गरेको थिएँ। अब मैले इमेज सेभ स्पाइवेयर भनेको हो चाहिँ के चिज होइन, त्यो बताउनु पर्यो भनेपछि अनि कुन चाहिँ प्रोग्रामिङबाट गर्ने। अब हामीले चाहिँ एउटा चाहिँ गऱ्यो कि मलाई पाइथन आउँछ म पाइथनबाट गर्छु है भन्ने कुरा मैले एउटा सेटअप गरेँ, ल्याङ्ग्वेज म पाइथन युज गर्छु।
अब स्पाइवेयर भन्ने बित्तिकै यो के हो त भन्दाखेरि चाहिँ यसले एउटा सिम्पली बुझ्दाखेरि यसले हामीले भोलि गएर एडभान्स लेभलमा पनि पुऱ्याउन सक्छौँ, अझै बेटरली अझै थप्न मिल्छ नि त। कोडिङ त जति पनि गर्नु मिल्छ होइन। इभन डेभलपरहरूले कुनै एउटा एप्लिकेसन बनाएको पनि त त्यो टाइम इन्टरभलमा त बिस्तारै त्यसलाई त्यो डेभलप हुँदै जाने हो। भनेपछि अब यसमा हामीले हेर्दाखेरि यो त्यो स्पाइवेयर भने त्यो हामी बुझ्दाखेरि चाहिँ एउटा चाहिँ त्यो स्क्रिनसट यसले लिन्छ डेस्कटपको। भनेपछि अब त्यहाँ हामीले के बनाउनु पर्यो भने चाहिँ पाइथनको कुन चाहिँ लाइब्रेरी छ, किन पाइथनमा चाहिँ धेरै लाइब्रेरी छ। अनि पाइथन चाहिँ अहिलेको भनौँ न यो अहिलेको टाइममा चाहिँ अलिकति फेमस भएको पनि यसको आफ्नो लाइब्रेरी कारणले गर्दाखेरि होइन, धेरै छ। भनेपछि त्यहाँ मैले देखाएको प्रोजेक्टमा इमेज ग्राफ जुन युज गर्नु भएको छ नि, त्यो इमेज ग्राफको माथि लेखिरहेको छ भने चाहिँ सबै तल जान्छ यसरी सबै एक्जाम्पलहरू सबै छ यही हो, यहीँबाट रिफरेन्स लिएर बनाएको भन्ने। भनेपछि त्यसमा के गर्नु पर्यो भने मैले चाहिँ यसरी गरेको हो, अनि मैले चाहिँ गिटअपबाट चाहिँ जुन यसरी गरायो भने चाहिँ संसारको डेभलपरले यसरी नै बनाउँछ। डकुमेन्टेसन चाहिँ मैले चाहिँ हेरेर बनाएको भन्नु, किन यसमा सबै त्यो स्टेपहरू सबै त्यहाँ छ होइन। इमेज ग्राफ यो डकुमेन्टेसन हो। यो चाहिँ यिनीहरूले के गरेको हुन्छ भन्दाखेरि चाहिँ यो अब मलाई त आउने नि त पाइ स्क्रिनको त्यो बारेमा